आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम वारपारमा यहाँलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ त्यस्तै गरेर युट्युबमा आफूले चाहेको समयमा पनि हेर्न सक्नुहुनेछ अहिले मुलुकको माहौल मङ्सिर चार गते हुन गइरहेको प्रदेश तथा सङ्घको निर्वाचनमा मुलुक केन्द्रित छ सम्पूर्ण पार्टीहरू त्यसमा केन्द्रित भएर लागिरहेका छन् र उम्मेदवारहरू पनि जनताको घर दैलोमा मत माग्न जाने क्रम जारी छ आज हामी यसै क्रममा एकजना काठमाडौँ जुन सात काठमाडौँ जिल्लाको सात नम्बर क्षेत्रबाट प्रतिनिधि सभामा प्रत्याशी रहनुभएकै मानुषी यामी भट्टराईसँग वारपार गर्दैछौँ स्वागत छ यसलाई कार्यक्रममा धन्यवाद अब यो तपाईँलाई मानुषी यामी भट्टराई धेरैचोटि तपाईँले स्पष्टीकरण पनि दिइसक्नु भएको छ धेरैले सोधि सुनिसकेको अब एकचोटि फेरि मतदातालाई पनि सुनाउनु पऱ्यो यो मानुषी यामी भट्टराई भनेर जुन यामी भट्टराई छ यो सात नम्बर क्षेत्रमा चाहिँ तपाईँलाई यामीबाट बढी फाइदा हुने भयो कि भट्टराईबाट बढी फाइदा हुने भयो मतदाताको हिसाबले मानुषीबाट बढी हुन्छ मै मेरो सम्बोधन बढी मानुषी एकजना स्वतन्त्र आफ्नै अस्तित्व भएको आफ्नै क्षमता प्रदर्शन गरेर जनताको मन जित्न सफल हुने एउटा युवा महिलाको नाताले चाहिँ म बढी त्यसरी चाहिँ आकर्षित हुनेछ यो थर भनेको कुराहरू हामी सबैको हुन्छ हामी सबै कुनै न कुनै परिवारमा जन्मिन्छौँ म पनि आफ्नो परिवारप्रति गर्व नै गर्छु तर आफ्नो परिवारको आधारमा वंशको आधारमा समुदायको आधारमा यी गलत चिज हुन् राजनीतिमा यसकै विरुद्ध हो एकदम मानुषी मानुषी भनेरै म मत माग्नेछु अब मानिसहरूले भन्दै गर्छन् तपाईँ चाहिँ कुन पार्टीबाट चाहिँ उम्मेदवार हुँदै हुनुहुन्छ अब नेपाल समाजवादी पार्टीबाट तपाईँ उम्मेदवार हुनुहुन्छ फेरि चुनाव चिन्ह तपाईँको माओवादी केन्द्रको छ कुन पार्टीको मान्ने भनेर पनि भनिरहेको छ म नेपाल समाजवादी पार्टीको केन्द्रीय सदस्य हुँ बागमती प्रदेशको मुख्य सचिव हुँ अहिले यो निर्वाचनमा हामी प्रतिगमन को विरुद्ध संविधानको रक्षाको निम्ति बनेको लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट हँस्या हतौडाको चुनाव चिन्ह लिएर म साझा उम्मेदवार भएको छु काठमाडौँ साथमा अब तपाईँलाई तपाईँले धेरै ठाउँमा भन्नुभएको छ कि मलाई चाहिँ रातभरि बसेर किताब पढ्न पनि मन लाग्छ किताब पढ्यो भने मलाई निन्द्रा पनि लाग्दैन अथवा ननिदाइकन रातभरि पढ्न पनि सक्छु भनेर भन्नुभएको छ तपाईँको अन्तर्वार्ताहरू लेखाइहरू त्यो अध्ययन पनि एकदम गहिरो छ तर तपाईँ यो खालको चाहिँ अध्ययन गर्नुपर्ने अध्यापन गर्नुपर्ने त्यस क्षेत्रबाट मुलुकलाई चाहिँ सेवा गर्नुपर्ने त्यो राम्रो हुन्थ्यो कि उहाँ राजनीतिमा आउनुभन्दा भन्नेहरू पनि छन् सुन्नुभएको छ यस्तो कुरो कि राजनीति बाहेक अरूबाट जनता र देशको सेवा गर्नै नसकिने रहेछ राजनीतिमा सबभन्दा अब्बल मान्छेहरू आउनुपर्छ किनकि मूल नीति बनाउने ठाउँमा बस्ने व्यक्तिहरू सबभन्दा उत्कृष्ट हुनुपर्छ त्यसकारण त्यहाँ सबै क्षेत्रका होइन उत्कृष्ट व्यक्तिहरू आकर्षित हुनुपर्छ भन्ने म मान्यता राख्दछु र हाम्रो नेपालमा चाहिँ औसत स्तर राजनीति कर्मीहरूको अलिक खस्कँदो छ चित्त बुझ्दो छैन यति भनिरहँदा फेरि विगतमा हाम्रै अग्रजहरूले मेरै सहकर्मीहरूले जसरी विभिन्न क्रान्तिहरूमा आन्दोलनहरूमा अग्रमोर्चामा रहेर हामी स्वयं पनि लाग्यौँ त्यसको छुट्टै महत्त्व छ छुट्टै ऐतिहासिक महत्त्व छ त्यसको सम्मान गर्दै अबको युगमा अबको नयाँ जेनेरेसन सापेक्षको राजनीतिलाई चाहिँ सफा पार्नको निम्ति परिणाममुखी बनाउनको निम्ति सबै क्षेत्रमा दक्षता हासिल गरेका होइन पारदर्शी जीवन यापन गर्ने भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सक्ने व्यक्तिहरू आउनुपर्छ हो म अध्ययनले मैले अध्ययन गर्न पाएको हुँ अध्ययनले मात्रै सबै चिज हुने होइन किताबी ज्ञानले मात्रै पुग्दै पुग्दैन तर म 15 वर्षको उमेरदेखि राजनीतिक गतिविधिमा सामाजिक कार्यमा पनि म संलग्न व्यक्ति हुँ म त्रिभुवन विश्वविद्यालयमा हुँदाखेरि विद्यार्थीको प्रतिनिधि पनि हुँ र अन्य धेरैले नपाएको अवसर मैले पढ्ने अवसर पनि उच्च शिक्षा हासिल गर्ने अवसर पनि पाएँ त्यस यसको सम्मिश्रणसहित म चाहिँ राजनीतिमा अब प्रतिनिधि सभाकै निम्ति व्यवस्थापिकाकै निम्ति नीति निर्माण तय गर्ने कानुन बनाउने ठाउँकै निम्ति चाहिँ मेरो विषयवस्तु पनि राजनीतिशास्त्र हो
political institutions or Mali Pornigaregosu. This kind of two swan do Boko Nali, Miro Onubabra Gango Summistran Soit say, you egg them Upayuk the Belao and Nimalayas. To the Tomagi Buama, Doctor Battarai, but the Lago Violent. Some of the Sakri Randigor Neta Ruma was some of the body. Sansarke, you can go Gian Linus of Nunza, Pachilla Kita, or Sansar and Dishek, Pornunza. What the test ferries? वाले राजनीतिले सफा पार्छु भनेर आउनु भएको अब तपाईले कसरी मूल्यांकन गर्नुहुन्छ अब उहाँ असफल राजनीति के भन्न पनि थालेछ फेरि मानिसहरुले सफल हुँदो रहेछ अब उहाँ असफल हुनुहुन्छ भने सफल चाहिँ को त हैन त्यो पनि प्रश्न रहन्छ नेपालमा कसले हामीले सफल राजनीति के भनेर भन्ने त्यसकारण हामी व्यक्ति व्यक्तिमा जाने भन्दा पनि राजनीतिमा आउने कुनै दल संगठन अथवा व्यक्तिहरुको समूहले के छोडेर जानुभयो के एजेन्डा स्थापित गर्नुभयो हैन के संस्थागत गर्नुभयो र कार्यान्वयनको निम्ति के छोडेर जानु भएको छ हाम्रो निम्ति त्यसन म धेरै विगतको पछाडी फर्केर धेरै कुरामा चाहिँ त्यो समय खेर फाल्नु भन्दा त्यसको पनि पाठ त सिक्ने हो राम्रो नराम्रो पक्षबाट सिक्ने हो तर बढी जोडको हुन्छ म अगाडिकै बाटोतर्फ छु तर त्यसमा चाहिँ मेरो स्वयं बा आमाकै पुस्ताकै उहाँहरूबाट भएका कामहरू राम्रा कामहरूलाई अगाडि बढाउने भएका गल्तीहरूबाट पाठ सिक्ने भन्दै म एक्लैले गर्ने होइन म त्यो यो धारणाकै एकदम विरोध गर्छु कि कोही एउटा महान व्यक्ति आउँछ र उसले चाहिँ स्थायित्व ल्याउँछ समृद्धि ल्याउँछ भने यो भाष्य चाहिँ एकदम गलत हो यो लोकतन्त्र भित्र यो सुहाउँदैन त्यसकारण हामीले त विधि पद्धति बनाइदिने हो हैन नभएको ठाउँहरुमा मेकानिजमहरु चाहिँ स्थापना गर्दिने हो त्यो लक्ष्य सहित आगो हुनाले एकदम व्यक्ति केन्द्रित म नै यो गर्छु मबाट मात्रै सम्भव हुन्छ भन्ने कुरा चाहिँ म गर्दिन हैन मैले जान्न चाहेको चाहिँ डाक्टर बाबुराम भट्टराईमा भएको ज्ञान जुन खालको थियो क्षमता थियो त्यसलाई भरपूर प्रयोग गर्न सकिन नेपालका लागि भन्ने त उहाँले आफैले पनि आत्मसात गरेको कुरा हो स्वीकारेको कुरा हो भनेपछि त्यसबाट तपाईले पाठ ठीक छ इतिहासतिर फर्किने हैन तर शिक्षा त फेरि इतिहासबाट लिनु पर्छ शिक्षा तपाईले झन् घरमै त्यति राम्रो विश्वविद्यालय नै भइसक्नुभयो डाक्टर भट्टराई भनेपछि तपाई त्यसबाट सिकेर त झन् राजनीतिप्रति वितृष्ण जाग्नुपर्ने हो भन्ने छ कि वितृष्ण किन जागेको छैन भने हाम्रो घरमै जुन राजनीति संस्कारमा म हुर्के र जे उहाँले सिकाउनु हो त्यो भनेको यो समाज रूपान्तरणको कार्य भनेको रिले रेस जस्तै हो सबैको आफ्नो कालखण्डमा एउटा दायित्व हुन्छ उले त्यो पूरा गरेर अर्को पुस्तालाई उले हस्तान्तरण गर्ने हो यसरी नै यो बेटन पासिङ अन द बेटन भन्छ नि त्यसरी नै समाजलाई अगाडि लाने हो बाहरुको पालामा मुख्य एजेन्डा भनेकै संविधान सभा मार्फत संविधान निर्माण गर्नु थियो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु थियो हैन ती त्यसमा बढी केन्द्रित हुने भएको हुनाले उहाँमा जुन खालको विषय विज्ञता थियो त्यो बढी चाहिँ देशमा विकास गर्नको निम्ति हैन अर्थतन्त्र सुधार ल्याउनको निम्ति त्यो कालखण्ड नै उपयुक्त भएन हैन यति खिचातानीमा पर्नु भयो कि उहाँ प्रधानमन्त्री हुँदाखेरि बजेटै ल्याउन दिइएन र अर्थमन्त्री हुँदाखेरि पनि छोटो कार्यकालमा जे जति गर्नुभयो त्यसको चाहिँ निकै प्रशंसा आजको दिनसम्म त्यसको चाहिँ प्रभाव हामीले देख्न सक्छौँ हैन विभिन्न राष्ट्रिय गौरवका योजनाहरूदेखि लिएर हैन स्वरोजगारका साना घरेलु उद्योग र स्वरोजगारको निम्ति उहाँले निर्माण गर्नुभएका ती संस्थाहरू त आजसम्म छन् नि तर ती परिणाममुखी चाहिँ किन भएनन् त भन्नेबाट चाहिँ हामीले अब पाठ सिकेर अझ त्यसमा टेकेर अगाडि बढ्ने त्यो निर्माण चाहिँ उहाँहरूले गर्नुभएको छ तर मलाई के लाग्छ त्यो बेला वस्तुको स्थितिले नै साथ दिएन कि उहाँहरूलाई यसको मतलब अब तपाईँको बुवा आमै भनौँ न अब यसलाई मेरो डाक्टर बाबुराम भट्टराई अब हाम्रोमा कस्तो देखिन्छ भने संसदीय राजनीतिबाट यदि त्यसलाई छोडिदियो निर्वाचनमा लडेन सांसद भएन मन्त्री भएन भने पोलिटिक्स हुँदैन राजनीति होइन भन्ने खालको एक खालको भाष्य निर्माण भएको छ होइन खाल पलाइ नै हुनुभयो कि डाक्टर बाबुराम भट्टराई भन्ने पनि आइरहेछ यसको मतलब उहाँहरूको विरासत जोगाउनका लागि तपाईँ राजनीतिमा आउनुभयो भन्नु पनि मिल्छ मिल्दैन व्यक्तिगत रूपमा पारिवारिक हिसाबले त्यस्तो हुँदैन हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ अहिले होइन यस्तो खालको पारिवारिक विरासत भन्ने चिज चाहिँ राजतन्त्रमा हुन्छ होइन त्यसकारण अहिले हामी आन्दोलनमै जोडिएका पात्रहरू हौँ हामी एउटै परिवारमा हामी छौँ तर हामी सबैजना चाहिँ विभिन्न आन्दोलनहरूबाट खारिएर आएका सङ्घर्षबाट खारिएर आएका हामी त्यस्ता पात्रहरू भएको हुनाले अहिले प्रत्यक्ष जनताबाट हामी अनुमोदित हुन गइरहेका छौँ कुनै सुरक्षित होइन ठाउँ सिट ओगटेर होइन नियुक्तिको कुरा पनि होइन यो होइन अन्य जुन रिजर्भ क्याटेगोरी हो त्यता पनि होइन हामी त जनताबाट प्रत्यक्ष मत मागेर एजेन्डा बोकेर जाने क्रममा चाहिँ यो आफ्नै
कुनै विरासत हो भने यो चाहिँ एजेन्डाको विरासत हुन्छ हैन तर सँगसँगै यो पनि मलाई थाहा छ कि म भन्दा अगाडीको पुस्ताको जुन एजेन्डा थियो त्यो मेरो पुस्ताको भन्दा अलि फरक हो हाम्रो पुस्ताको मर्म हाम्रो पुस्ताको व्यथा कथा संघर्ष अलि फरक प्रकृतिको छ र त्यसको समाधानको निम्ति पनि अलि फरक बाटो हामीले पहिलाउनु पर्ने भएको हुनाले हामीले गर्ने राजनीति फरक खालको हुनै पर्छ त्यो हामी गर्छौं तर उहाँको त्याग डाक्टर भट्टराईको बाबुराम भट्टराईको त्याग त ठूलो देखियो नि त आफूले छोडेर त्यहाँ माओवादी केन्द्रका अध्यक्षलाई आफ्नो सिट छोडिदिएर यता छोरीलाई सुरक्षित गरिदिनु हो त्याग चाहिँ छोरीको लागि ठुलै गर्नु हो उहाँले यो कसरी सुरक्षित हुन्छ यो सबभन्दा रिस्क जोन हो होइन टिकट दिने कुरा त होइन यो सबभन्दा टिकट त्याग यो मानेमा हुन्छ कि सबभन्दा उहाँको सुरक्षित ठाउँमा म गएको भए भन्नुहुन्थ्यो त्यो हो परिवारवाद 100% जित्ने ग्यारेन्टी भएको सुरक्षित ठाउँ होइन त्यहाँ चाहिँ जहाँ मेरो कार्यक्षेत्र पनि पर्दैन त्यता म चाहिँ स्वत पुगेको भए त्यसलाई चाहिँ भनिन्थ्यो एक हिसाबले त्यसलाई त्याग पनि किन भनिन्थ्यो र होइन त्यो हुन्थ्यो परिवारवाद तर यो त काठमाडौँमा यो बागमती प्रदेशमा म मेरो कार्यक्षेत्र भएको ठाउँ यो भित्रको काठमाडौँ म जन्मेको हुर्केको ठाउँ जहाँ साङ्गठनिक हिसाबले हाम्रो कमजोर छ होइन सिधा भन्दाखेरि उहाँले गोर्खाबाट आफू लड्नु भएको भए चुनाव बुझ्नु भएको भए तपाईँले यहाँ पाउनुहुन्न थियो नि त पार्टीले पाउँदैन कसरी सम्बन्धितै छैन सम्बन्धितै छैन यो कुरा गोर्खा र काठमाडौँको कसरी सम्बन्ध हुन्छ गोर्खा भनेको उहाँ पहिल्यै जित्नु भएको सबभन्दा सुरक्षित ठाउँ काठमाडौँ भनेको यो रिस्क ठाउँ यहाँ छैन मत साङ्गठनिक मत पार्टीको मत यहाँ म चाहिँ एउटा युवा म आँट्छु म हिम्मत गर्छु भनेर यसरी आएको आफ्नै निर्वाचन क्षेत्रमा प्रवेश गरौँ तपाईँले आफ्नो पार्टीको त पार्टी नै भर्खर जन्मियो तपाईँहरूको त फुट्दा फुट्दा होइन सङ्गठन त पक्कै छैन होला मतदाता पनि कम होला नि जित्ने आधारहरू के छ त तपाईँको सबभन्दा पहिला एकदम किन नहुनु उत्साहित नहुनुपर्ने कारणै छ 30 जना उम्मेदवार छन् जस्तो लाग्छ तपाईँको क्षेत्रमा सबै क्षेत्र होइन राम्रो हो लोकतन्त्रमा यो हुनुपर्छ यो राम्रो हो अवसर हो सबैको निम्ति आफ्नो एजेन्डा लिएर जाने अवसर हो जित हार त होइन जित्ने त एकजना हुन् तर यो यसलाई त एउटा जनतामाझ भिज्ने जनताको कुरा सुन्ने आफ्नो कुरा पनि लैजाने अवसर भएको हुनाले धेरै क्यान्डिडेट हुनु चाहिँ एकदम राम्रो सुन्दर पक्ष हो लोकतन्त्रको र जित्ने आधार हाम्रो गठबन्धनको किन छ भने एक्ज्याक्टली सो यो आधारहरू हाम्रो भनेको चाहिँ मूलत युवाहरूको प्रतिनिधित्व म गर्छु युवाहरूको एजेन्डाको युवाहरूको आवाजको जो देशमा हुनुहुन्छ र विदेशीमा बाध्य हुनुभएको छ उहाँहरूको निम्ति चाहिँ म एउटा निर्धक्क रूपमा होइन एजेन्डाहरू राख्ने र राखेर उठेका छन् तपाईँकै क्षेत्रमा फरक के भन्न खोजेको उहाँहरूको एजेन्डा र मैले लिएका एजेन्डामा धेरै त्यति धेरै भिन्नता छैन मैले उहाँहरूलाई पनि आह्वान गरि नै रहेको छु कि हामी चाहिँ धेरै प्रतिस्पर्धी हुनुपर्ने त्यसलाई जस्टिफाई हामीले गर्न सक्नुपर्छ हामी किन प्रतिस्पर्धी हौँ भनेर एजेन्डाको हिसाबले केही साथीहरू बाहेक हामी लगभग एकै ठाउँमा छौँ तर मेरो अनुभव विगतदेखिको राजनीतिप्रतिको बुझाइ ममा यो संविधानमा रक्षा गर्नुपर्ने तत्त्वहरू के हुन् होइन यसमा समस्या रहेका हामीले अलिकति बदल्नुपर्ने तत्त्वहरू के हुन् हामीले जोड गर्नुपर्ने कहाँ हो अबको एक दशक हामीले आर्थिक डेभलपमेन्टमा होइन विकासमा हामी कसरी केन्द्रित हुने र त्यसको जगमा चाहिँ हामीले शिक्षा स्वास्थ्य रोजगारी जस्ता क्षेत्रहरूलाई चाहिँ सुधार गरेर सार्वजनिक निकायहरूको सबलीकरण गरेर यही देशमा मेरो पुस्ता युवा पुस्तालाई चाहिँ सम्मानजनक रूपमा बस्न पाउने रोजगारी काम गर्न पाउने अवस्था कसरी सिर्जना गर्ने भन्ने प्रष्ट भिजन चाहिँ मैले बोकेको हुनाले त्यो एउटा जित्ने आधार हो मत मैले आकर्षण गर्ने त्यो आधार हो अर्को भनेको सँगसँगै हामी गठबन्धनमा हामीले जुन प्रकृतिको हाम्रो प्यानल बनेको छ कमा बसन्त मानन्दरज्यू हुनुहुन्छ खमा सबिन श्रेष्ठ तामाङज्यू हुनुहुन्छ हामी तिनैजना भनेको हामी युवा पुस्ताका हौँ र विद्यार्थी पृष्ठभूमिका हौँ विद्यार्थी सङ्गठनबाट खारिएर आएका हौँ त्यसकारण क्षेत्र नम्बर 7 चाहिँ एकदम युवा प्रतिनिधिको माग गरिरहेको छ भन्ने हामीले बुझेका छौँ त्यही अनुरूप हामी जित्न चाहिँ हामी विश्वस्त छौँ मानिसहरू भन्छन् अब हुन्छ नि गाग्रोमा लोटाको पानी खनाउँदा त अट्छ लोटामा गाग्रेको पानी खनाउँदा त लोटामा त अट्दैन
तपाईं त सम्पूर्ण रूपमा लगभग भनौं अरु पार्टीको भोट मतदाताको भरमा हुनुहुन्छ यसरी हो हेर्नु पार्टीको मतहरु मात्र हेर्ने हो भने चुनावै किन गर्नु पर्यो मत भन्या के हो हामी विगतको निर्वाचनको मत हेरेर भन्दै छौ त्यसरी नै गर्ने क्याल्कुलेट गर्ने तौर तरिका छ हैन तपाईलाई कांग्रेसले विगतको चुनावको मत गनेर अनि त्यसकै आधारमा जित सुनिश्चित हुने हो भने अर्को पटकको चुनाव गर्नै पर्दैन सिधै घोषणा गर्दै भयो त्यस्तो हुँदैन र हामीले यो बिर्सिनु हुन्न कि सबै जना पार्टीमा आबद्ध हुँदैनन् सबै मतदाताहरू पार्टीका सदस्य हुन्छन् भन्ने हुँदैन हैन र अहिले सहरमा त झन् काठमाडौँमा झन् यस्तो खालको माहौल छ जहाँ चाहिँ एजेन्डालाई हेर्ने र त्योभन्दा पनि बढी क्यान्डिडेट कस्तो चाहिँ हामीले प्रतिनिधि छनौट गर्ने हो भन्नेमा एकदम धेरै उहाँहरू कन्सियस हुनुहुन्छ त्यो भनेको स्थानीय तहको चुनावको कुरा ओ त्यसमा पनि देखियो त्यसमा पनि देखियो त्यसकै भनौँ न त्यसको लागि पनि त केही आधार हो नि त त्यो यत्तिकै रातारात बनेको चिज होइन त्यो ग्राउन्ड होइन त्यसकै निरन्तरताको रूपमा अहिले पनि त्यो यथावत छ यो किन छ भन्दाखेरि डेमोग्राफिकली पनि हामी यति धेरै युवाहरू छौँ अहिले तर युवाहरूको प्रतिनिधित्व राजनीतिमा खोइ युवाहरूले भोगिरहेको समस्याको समाधान यो अहिले देशको नेतृत्वबाट आएको खोइ भन्ने प्रश्नले गर्दाखेरि पनि हामीलाई चाहिँ यो यो भनौँ न यो हिम्मत यो रिस्क लिने आत्मविश्वास चाहिँ त्यहाँबाट आइरहेको छ अब तपाईँको अब फेरि पारिवारिक कुरा नगरौँ भनेको फेरि सबै राजनीतिकै वातावरण छ तपाईँहरू अब लामो समय काम गर्नुभएको राजेन्द्र श्रेष्ठजी तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ फेरि के गरिहाल्छ एमालेकै हुनुहुन्छ नि त कसरी एमालेकै हो मुख्य यहाँ पहिला त जितेको एमाले को पार्टीको पार्टी हिजो अस्तिसम्म पार्टीमा भएको उहाँ पनि त हुनुहुन्छ हो उहाँ पनि हुनुहुन्छ तर मूल त यहाँ त एमालेकै हो नि त प्रतिस्पर्धा त तपाईँको प्रतिस्पर्धा एमालेसँग एमालेसँग राजेन्द्र श्रेष्ठसँग हुँदैन हुँदैन अरूसँग हुँदैन अरू अब सबै प्रतिस्पर्धी हुनुहुन्छ तर मुख्य प्रतिस्पर्धा त एमालेसँग हुन्छ राजेन्द्र श्रेष्ठसँगलाई तपाईँले उहाँ मुख्य प्रतिस्पर्धी हुनुहुन्न होइन किन नगर्नु सबैजना त तपाईँले नै भन्नुभयो 30 जति उठ्नु भएको छ सबैजना प्रतिस्पर्धामा हुनुहुन्छ तर मुख्य त एमाले नै हो नि त तपाईँले यो निर्वाचनको दौडानमा अब त विद्यार्थीको निर्वाचन त लड्नुभयो यो त फेरि त्योभन्दा अलिक ठुलो निर्वाचन हो कस्तो खालको अनुभव गरिरहनु भएको छ मतदातासँग भेट्दाखेरि के भन्छ एकदम सकारात्मक ऊर्जा प्रभाव भइरहेको छ धेरै उत्साहित हुनुहुन्छ धेरै खुसी हुनुहुन्छ कि क्षेत्र नम्बर 7 चाहिँ हामीले एउटा युवा महिला अनुहार हामी पाउँदैछौँ जो आफ्नो विषय विज्ञताको पनि र अनुभवसहितको सम्मिश्रणसहित चाहिँ अब चाहिँ संसदमा हामीले गर्व गर्न लायकको चाहिँ हामी सांसद पठाउँछौँ भन्ने खालको सन्देश उहाँहरूले दिइरहनु भएको छ त्यस कारण म उत्साहित छु र सँगसँगै आफूले कतिपय पोलिसीसँग सम्बन्धित एजेन्डाहरू बनाइरहँदा यहीँको निर्वाचन क्षेत्रीय स्तरकै जनताको दैनिक रूपमा भोगिरहेका समस्याहरू पानी बाटो होइन र विद्यार्थी युवाहरूले खोजिरहेको आइटी सेक्टरको प्रवर्धन कृषि घरेलु उद्योगमा होइन महिलाहरू संलग्न भइरहँदा उहाँहरूले उठाउनुभएका कुराहरू यी सबैको चाहिँ मैले पनि सिक्ने मौका पाइरहेको छु टिपोट गरिरहेको छु र त्यसलाई चाहिँ आफ्नो एजेन्डामा कसरी ढाल्न सकिन्छ भनेर अध्ययन पनि गरिरहेको छु मानिसहरूले सोध्लान् नि त यस अघि पनि पटक पटक यहीँको रैथाने मानिसले निर्वाचित भएर सांसद भएर मन्त्रीसम्म भइसकेका व्यक्तिहरूले त समाधान गर्न नसकेको कुरो अब तपाईँले कसरी गर्नु होला भनेर सो होइन उहाँहरू सम्पूर्ण रूप केही पनि नगर्नु भएको त होइन नि त्यस्तो होइन पूर्ण रूपमा असफल भन्ने कोही पनि छैन केही न केही त छोडेरै जानुभएको छ आधार त्यस्तो धेरै नकारात्मक म छैन तर देशमा सङ्घीयता आएपछि सङ्घको सङ्घीय सांसदहरूले के गर्ने प्रदेशका सांसदहरूले के गर्ने र स्थानीयले के गर्ने भन्ने कुराको त्यो कामको विन्यासमा प्रतिनिधि सभामा पुग्ने सांसदले त तल तलका स्थानीय तहका समस्या सँगसँगै त्यसलाई नीतिगत रूपमा चाहिँ कहाँ अवरोध भइरहेको छ त होइन स्थानीय सरकारले गर्नुपर्ने कार्यमा सङ्घीय सरकारकै तर्फबाट कहाँ अङ्कुश भइरहेको छ अथवा प्रदेश सरकारले गर्नुपर्ने अधिकार अथवा उनीहरूको अधिकारको क्षेत्रमा कहाँ चाहिँ सङ्घीय सरकारले फुकाउनु पर्नेछ भन्ने चेतनासहितको हामी जानु पर्यो अब
त्यो चाहिँ विगतमा अलि नभएको र त्यो चाहिँ अलिकति व्यक्तिगत हिसाबले पनि मैले चाहिँ त्यहाँ कन्ट्रिब्युट गर्न सक्छु सात नम्बरको लागि मात्रै होइन कि समग्र देशकै होइन हामीले त एउटा क्षेत्रबाट हामी निर्वाचित हुने भए पनि त्यो क्षेत्रको सँगसँगै हामीले त समग्र देशलाई छुने समग्र देशमा असर पार्ने नीति निर्माण गर्ने ठाउँमा जाँदै गरेको हुँदा मैले चाहिँ त्यो विशिष्टता र समग्रतामा पनि मेरो ध्यान म पुर्याउन सक्छु भन्ने आत्मविश्वास अलिकति चाख लाग्दो कस्तो छ भने सम्भवतः तपाईँ यो क्षेत्रमा वा जति पनि प्रतिस्पर्धीहरू तपाईँको छन् त्यो सबैभन्दा कम उमेरको हुनुहुन्छ तपाईँ अनि प्रदेश सभामा जो तपाईँले गठबन्धन गर्नुभएको छ तपाईँ भन्दा सिनियर छ दुवैजना अब यहाँ तपाईँको चाहिँ अब उमेरको हिसाबले हेर्ने हो भने यहाँको मतदाता झन्डै धेरै नै सिनियरहरू पनि छन् अलिक पत्याउन गाह्रो हो सँगै हिँड्न पनि गाह्रो हो होइन अब तपाईँको प्रदेश सभामा पनि दुईजना तपाईँले चाहिँ बसन्तजी र अर्को सबिनजीलाई हेर्नु तपाईँभन्दा सिनियर छ अलिक अप्ठ्यारो भइरहेको छ अरे भन्दैछु मभन्दा 10 वर्ष कान्छो गेब्रियल बोरिज भन्ने मान्छे चिलीका राष्ट्रपति हुनुहुन्छ अब कसैलाई अप्ठ्यारो पर्यो उमेरकै आधारले भन्ने हो भने त्यो काहीँ सम्भव हुन्छ त चिलीको कुरा उताको कुरा छ होइन उस्तै कुरा हो नि नेपालमा पनि के पर्खेर बस्ने हुन्छ त त्यस्तो उमेर ढल्दै गयो होइन उमेरले मात्रै पाएको हुने त्यस्तो त होइन नि हामी एजेस्ट हुनु भएन होइन उमेरकै सोसाइटीमा पत्याउने अब हेर्नुहोस् जति युवा भयो त्यति पत्याउने माहौल आएको छ त्यो सकारात्मक हो किनकि एक कार्यकाल त देखिसकेको हो नि त होइन र यो अनुभव उमेर पाएको उमेर चाहिँदैन भने होइन एकदम चाहिन्छ त्यो सम्मिश्रण हुन आवश्यक छ हामीलाई सबै उमेरसम्मको आवश्यकता पर्छ तर अधिकांश युवाहरू डेमोग्राफिकली भने जनसङ्ख्याकै हिसाबले भने हामी यति धेरै युवाहरू पहिलोपटक नेपालमा होइन यो दशकमा हामी सबभन्दा धेरै युवाहरू छौँ पपुलेसनको हिसाबले केही समयपछि यो बुढौली समाज हुन्छ होइन यो त विज्ञहरूले नै भनिराख्नु भएको चिज हो यो बेला भरपूर हाम्रो ऊर्जा चाहिँ कसरी सबै क्षेत्रमा लिने अर्थतन्त्रमा राजनीतिमा होइन अन्य सामाजिक क्षेत्रमा त्यतापट्टि हाम्रो ध्यान जानु पर्यो उमेरको आधारमा कित्तकाट गर्नु राम्रो राजनीतिमा मात्रै हुन्छ र भन्ने छ त्यही त सबै क्षेत्रमा हुनु पऱ्यो नि त अर्थतन्त्रमा हाँकिरहेकै छन् गरिरहेकै छन् स्टार्टअपहरू सुरुवात गर्ने को हुन् मभन्दा सानो उमेरकाहरूले हुन् एन्टरप्रेनरसिप गरिरहेका हुन् किन सबैले चाहिँदैन सबै मान्छेले राजनीतिमै आउनुपर्छ भनेर मेरो त मेरो रुचिको क्षेत्र हो यो म विज्ञान पढ्दा पढ्दै त्यो सकाएर मैले राजनीतिशास्त्र आफैले छनौट गरेको विषय हो पढ्नको निम्ति र म 15 वर्षको उमेरदेखि मैले अघि नै भने म चाहिँ नेपाली मजदुरहरूसँगै प्रवासमा काम गरेर पछि विद्यार्थी सङ्गठनमा काम गरेर विद्यार्थीको प्रतिनिधि भएर निरन्तर म चाहिँ 36 वर्षको भएँ तपाईँको बुवा प्रधानमन्त्री हुनु मुलुकको कार्यकारी प्रमुख सबैभन्दा राजनीति गर्नेको एकदम अप्टिमम ठाउँ त्यही नै होइन भले अब अर्को हिसाबले राष्ट्रपति भए पनि त्यो सेरेमोनियल कुरा हो त्यसमा धेरै चासो नहुन सक्छ मान्छे कार्यकारी प्रमुख भइसक्यो अब तपाईँको मम्मी पटकपटक मन्त्री हुनु भइसक्यो सांसद नै भइसक्यो मन्त्री भइसक्यो अब फेरि तपाईँलाई पनि मसँग के छ त मसँग कसरी सम्बन्धित हुन्छ त त्यो उहाँहरूले पाउनुभएको अवसर हो उहाँहरूको सङ्घर्षले उहाँहरूको बलबुताले पुग्नुभएको होइन र मेरो बाजे कसरी पुग्नुभयो र उहाँको बाको कारणले पुग्नुभयो त्यो त मेरो त बाजे मेरो बाजे होइन मलाई सहज हो अरूको तुलनामा मलाई त्यो लाभ छ त्यो संरचनागत लाभ मलाई पारिवारिक हिसाबले पनि छ अन्य हिसाबले पनि छ म काठमाडौँमा जन्मेको हुर्को यहीँको रहिथाने हो म होइन तर काठमाडौँ बाहिर जन्मिनुभएका म जस्तै युवा महिलाहरूलाई त धेरै गाह्रो छ नि त राजनीतिमा त्यो इच्छाशक्ति हुँदा हुँदै क्षमता हुँदा हुँदै पनि त्यो त म एकदम बुझ्छु तर उहाँहरूकै निम्ति त म पनि अब चाहिँ संरचना बनाउँछु उहाँहरूलाई सहज हुने खालको त्यसकारण त म व्यक्ति केन्द्रित कुरा गरिरहेको छैन सबैलाई चाहिँ सहज पहुँच हुने राजनीतिमा त्यस्तो खालको मेकानिजम बनाउँछु भन्छ पारिवारिक विरासत चाहिँ कति सहने भन्ने छैन त मान्छेहरू सहनु हुँदैन पहिला बुवा त्यसपछि आमा अब छोरी भन्छ नि त मान्छेहरूले भन्दैनन् अहिले देखिरहनु भएको होला तपाईँको चाहिँ कति जोडी चाहिँ उम्मेदवार भइरहेछन् श्रीमान श्रीमती गर्ने त्यस्तो हुने आलोचना भइरहेछ तपाईँहरूको त पारिवारिक राम्रो काम गरेपछि कामले जित्ने हो कि कसैको अब थरकै कारणले परिवारकै कारणले मनै पर्दैन भन्ने कुराहरू चाहिँ त्यो इमोसनल कुरा हो कारणले होइन बुवा बुवापछि आमा आमापछि छोरी त सिधा छ नि त त्यो त अनि भोटिङमा आउँदैछौँ त हामी मत माग्न आउँदैछौँ
एजेन्डा लिएर आउँदैछु म फलानु असर गर्छ कि यसले भनेको हैन त्यहाँ त्यहाँ त चुनौती छ नि त त्यसैले हामीले त उ गर्नु एजेन्डाले जित्नु पर्यो आफ्नो कामले आफ्नो व्यवहारले चान्छु नै कुरा हो र यो हैन मत माग्ने अनुमोदित हुन जाने भन्ने चीज यो लोकतन्त्रमा सबभन्दा सुन्दर अभ्यासमा हामी चाहिँ सहभागी हुन गइरहेका छौँ सबैजना उत्साहित हुनुहुन्छ सबैजना सकारात्मक हुनुहुन्छ राजतन्त्र हामीले किन फाल्यौँ भन्दाखेरि त्यही भत्काउनकै लागि त हामीले राजतन्त्र फालेका हौ भूमिगत के हो भन्ने थाहा नपाइकन भूमिगत भएर त्यत्रो सशस्त्र युद्धमा तपाईँ होमिनुभयो लाग्नुभयो दुःख कष्ट भोग्नुभयो आज फेरि त्यो पारिवारिकै विरासत भयो भन्ने भने के मैले कसरी भएर अघि भने त बुवा बुवा पछि आमा आमा पछि अब राजतन्त्रमा छौँ र हामी मानुषी यामी भन्ने त्यो तपाईँको विषय हो आम जनताले भनेको छ नभन्नु देखेको कुरा हामी राजतन्त्रमा छौँ र भने कुनै परिवारमा कसरी भयो कसरी भयो भन्नुहोस् न राजतन्त्रमा के हुन्छ भन्नुहोस् त अनुमोदित हुनुपर्छ कुनै परिवारमा जन्मेकै आधारमा उसले शासन गर्न पाउँछ त्यही त झन् झन् छोरी कसरी भयो अनि म त अनुमोदित हुन जाँदैछु त भोट माग्न जाँदैछु त्यो गर्न नपाउने मैले आफ्नो एजेन्डा लिएर म अनुमोदित हुन चाहन्छु तपाईँको प्रतिनिधि हुन चाहन्छु यो यो कारणले म चाहिँ बन्न लायक छु भनेर जान्न नपाउने हुन्छ त कतै लोकतन्त्रमा केले वर्जित गर्छ मलाई त्यो चाहिँ बाबुराम भट्टराईको छोरी भएर पाउनु हो त्यही जनता कहाँ जानु बाबुराम भट्टराईको छोरीले पाउँदैन त्यही भन्नु अरू सबैजना पाउँदैन कसरी नपाउनु हामी के कुरा गर्नुभयो 30 त क्यान्डिडेट छन् तपाईँ आफैले भन्दै हुनुहुन्छ होइन अनि उहाँहरू सबैजना कि बाबुराम भट्टराईको परिवारको 30-31 फरक चाहिँ अब मानुषी यामी भट्टराईले जनताले कसरी बुझ्ने एजेन्डाले एकदम मेरो एजेन्डाले मैले हुँदैन है भन्ने के गरी बुझ्ने हामी जस्तो एजेन्डाले एजेन्डामा मैले युवा मैत्री हाम्रो समाजले अहिले आवश्यकता बोध गरेको सबैले भन्छन् नि युवाले युवा मैत्री भन्छ बुढापाकाले बुढापाका मैत्री भन्छन् त्योभन्दा अलिक फरक केही छ कि भने होइन यिनै हुन् मैले एकदम हुँदै नहुने चिज गर्दिनँ जनताले जे सुन्न चाहेछन् जे आवश्यकता ठानेछन् त्यही कुरा गर्छन् एकदम फरकै देखिनको लागि आर्टिफिसियल कुरा गर्ने मान्छे होइन म होइन त्यसकारण सबभन्दा पहिलो काम भनेको हामी प्रतिनिधि सभामा पुगेपछि व्यवस्थापिकामा पुगेपछि हामीले संस्थाहरूको सबलीकरणको निम्ति बोल्नुपर्छ हाम्रा संविधानमा उल्लेख गरेका हाम्रा चाहिँ फन्डामेन्टल राइट्सहरू होइन हाम्रा अधिकारका सूची लामा छन् एकदम राम्रा छन् तर त्यो हाम्रो घर घरमा आइपुगेको छैन जनताले अनुमति गर्नु पाएको छैन त्यो हो नि त मुख्य कुरा त्यो तपाईँले जित्ने बित्तिकै पाउँछ हामी समूहमा एफोर्ट गर्छौँ जित्ने बित्तिकै त कहाँ हुन्छ र त्यो सामूहिक उस पहलकदमीमा भर पर्छ तर कम्तीमा त्यो पहलकदमी गर्ने ठाउँमा गलतलाई गलत सहीलाई सही भन्ने व्यक्तिहरू त पुग्नु पऱ्यो नि त हिजो पनि जितेर गइरहेका थिए अहिले पनि अब मानुषीले जित्नुहुन्छ होला अब जितेर जानुहुन्छ परम्पराको निरन्तरता हो जितिसकेपछि सोध्नु होला यी सबै प्रश्न परम्पराको निरन्तरता हो जस्तै हुन्छ होला त्यो जितिसकेपछि हेर्नुहुन्छ नि त कामबाट अहिले नै भन्नुपर्ने कारण त के छ र त्यस्तो जित्नका लागि देख्नु नै भएको छैन कामै हेर्नु भएको छैन यतिकै अनुमानको भरमा भन्ने कुरालाई त अब मैले के भन्नु जित्नका लागि त भन्नु पऱ्यो नि अनि जित्ने त मैले आधार पेस गरि नै रहेको छु नि होइन र जितिसकेपछिको कुरा त त्यो त्यस पश्चातको कामबाट तय हुन्छ के रहेछ 7 क्षेत्रको चाहिँ मानिसहरूको समस्या मूलत यहाँ मान्छेहरूले प्रति आफ्नो चाहिँ प्रतिनिधि गर्व गर्न लायकको संसदमा पुगेर आफ्नो राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा शिर ठाडो गर्ने खालको व्यक्तित्व हामीले पुर्याउनु पर्छ भन्ने एउटा होइन त्यो सँगसँगै पहुँचमा हुनु पऱ्यो सहज पहुँचमा हुनु पऱ्यो र आवश्यक परेको खण्डमा उभिदिने बोलिदिने जनताका एजेन्डाहरू विशेष गरी चाहिँ सार्वजनिक संस्थाहरूमा सेवा लिन जाँदाखेरि भोग्नु परेका समस्याहरू होइन लाइसेन्स लिनेदेखि लिएर सरकारी हस्पिटलमा होइन एक्सेसको कुरा स्कुलको एकदम चर्को शुल्कका कुरा यस्ता यस्ता कुराहरू चाहिँ आम रूपमा किन सहरमा बढी मिडल क्लासहरू हुन्छ मिडल क्लासको चाहिँ आम रूपमा चाहिँ त्यो खालको छ त्यो सँगसँगै अलिकति बढी चाहिँ युवा पुस्तामा हाम्रै देशमा आफ्नै परिवारसँग बसेर काम गर्न पाए हुन्थ्यो होइन विदेशी नबाध्य छौँ विदेशमा रहेका नेपालीहरू जो भोट गर्न सक्नुहुन्न उहाँहरूलाई मताधिकारको कुराको पनि एजेन्डा छ र सँगसँगै आफू विदेशमा रहिरहँदाखेरि यहाँ नेपालमा बस्नुभएका आफ्ना बुजुर्ग बुढो होइन बुवा आमाको रेखदेख कसले गर्छ त्यो त राज्यले लिनुपर्ने दायित्व हो होइन सिनियर सिटिजनको कुरा यस्ता मुद्दाहरू पनि छन् र यहाँ चाहिँ कृषि पर्यटन
मा पनि निर्भर हुने ठूलो संख्या घरेलु उद्योगमा पनि निर्भर हुने जनसंख्या भएको हुनाले ती मुद्दाहरू पनि 7 नम्बर क्षेत्रका चाहिँ मुद्दाहरू हुन् र सँगसँगै हाम्रो यो 16 17 18 र 25 भनेको चाहिँ हाम्रो नेवाहरू नेवा समुदायका बासिन्दाहरू बढी भएको ठाउँमा चाहिँ त्यही भित्र खानेपानीको आजको दिनसम्म पनि ठूलो समस्या छ त्यहाँ नेवा संस्कृति सम्पदाको संरक्षणको कुरा पनि ठूलो मुद्दा छ हैन यी सबै कुराहरू चाहिँ मैले चाहिँ जनताबाट चाहिँ मैले त्यो प्राप्त गरिरहेको छु र त्यसको समाधानको निम्ति चाहिँ मैले पहल गर्नेछु यसअघि पनि तपाईको आमाले जितेर जानुभयो भएर चाहिँ त्यतिखेर मैले अहिले भने उहाँहरुको बेला उहाँहरु जित्नु भएको भनेको संविधान सभाको बेला हो संविधान सभाको मुख्य उद्देश्य भनेको त्यो सभा मार्फत चाहिँ संविधान बनाउनु थियो त्यसकारण त्यसमा उहाँहरुले आफ्नो कार्यभार पूरा गरेर अहिले त यो संविधान बनिसकेपछि कार्यान्वयन गर्ने चरणमा छौ त्यसकारण एकदम फरक हो बाआमाहरुको बेला गरिने कार्यहरु र हामीले गर्नुपर्ने कार्यहरु अलि फरक प्रकृतिका छन् तपाईको जितको आधार चाहिँ यस्तो छ कि सम्पूर्ण रूपमा अरु पार्टीमा निर्भर छ के मूलत नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी तालमेल कसरी उठ्यो होइन गलत हो सबभन्दा गठबन्धनको यो समीकरण त छदै छ संगठित मतको हिसाबले कांग्रेस एक नम्बरमा हो त्यो उहाँहरुको भन्नु न हामी सहकार्य गरेर एकै ठाउँमा उहाँहरुले त्यो अवसर पनि दिनुभयो त्यो अपनत्व पनि लिनु हुन्छ भन्ने मेरो अपेक्षा हो कि म चाहिँ उहाँहरु सबैको यो मेरो व्यक्तिगत उम्मेदवारी मात्र हैन उहाँहरुको पनि उम्मेदवारी हो भन्ने कोणबाट नै उहाँहरुले लिनु भएको छ तर सँगसँगै यो पार्टीको मत भन्दा बाहिर ठूलो मत छ हैन त्यसलाई पनि हामीले चाहिँ लोकतान्त्रिक अभ्यासमा आकर्षित गराउनु छ त्यसको निम्ति चाहिँ म उपयुक्त पात्र हुँ मैले सक्छु त्यो मैले त्यहाँ कन्ट्रिब्युट गर्न सक्छु थप हैन संगठित पार्टीको मत सँगसँगै त्यतापट्टि चाहिँ मैले कन्ट्रिब्युट गर्न सक्छु भनेको गठबन्धनमा रहेका दलहरुको सहयोग बिना पनि जित्ने सम्भावना छ होइन त्यो सहितको अर्को पनि निर्णायक छ भन्नु खोजेको त्यसमा मात्रै टेकेर गरियो भने जित्न गाह्रो हुन्छ जो कसैलाई ठूलो स्विङ भोट हुन्छ ठूलो चाहिँ पार्टीहरूले कस्तो क्यान्डिडेट उठाउलान् हैन भनेर हेर्ने तर पार्टीमा आबद्ध नभएका धेरै जुन जनसंख्याहरू छन् उहाँहरूलाई आकर्षित गर्ने भनेको त हाम्रो एजेन्डाले हो क्यान्डिडेटले हो सो त्यतातिर त्यो पनि निर्णायक हो भन्न खोजेको त्यो त्यो आकर्षण चाहिँ छ तपाईसँग म त्यो गर्न सक्छु कांग्रेस र नेकपा एकीकृत समाजवादीबाट कस्तो खालको सहयोग पाइरहनु भएको छ एकदम राम्रो छ उत्साहित छु कांग्रेस एकीकृत समाजवादी माओवादी हैन तीनटै पार्टीका साथीहरूबाट चाहिँ राम्रो हामी चाहिँ सहकार्य गरिरहेका छौ अब हामी आज अन्तिम दिन हो हाम्रो उम्मेदवारहरुको नामावली प्रकाशित हुने हामीले चुनाव चिन्ह पाएपछि औपचारिक रूपमा पाएपछि अब हामी संयुक्त रूपमा चाहिँ घर दैलो कार्यक्रमहरूमा निस्कनेछौँ चारवटा पार्टीको गठबन्धन देखिन्छ यहाँ राष्ट्रिय जनमोर्चाको साथीहरूसँग पनि सहकारी गरिरहेको छ हाम्रो कसरी हामी त स्थानीय निर्वाचनमा सहभागी नै छैनौँ कि स्थानीयमा सहभागी नै नभएको पार्टी हो कि नेपाल समाजवादी पार्टी भनेको यहाँलाई जानकारी नै होला स्थानीय निर्वाचन पछि भनेको पार्टी हो त्यही भएर अलिक गाह्रो छ भन्ने छ चुनौती त छ चुनौती छ एकदमै जाँदा जाँदै बाबुराम भट्टराई कोही अब प्रति तपाईँले एउटा क्वेसन गर्नुहुन्छ यस नम्बर लिन सक्नुहुन्छ बाबुराम भट्टराईलाई सफल राजनीतिज्ञ मान्न सकिन्छ कि असफल राजनीतिज्ञ मानिन्छ कि ठिक ठिकै हुनुभयो भने त सफल राजनीतिज्ञ ए बाबुराम भट्टराई सफल राजनीतिज्ञ हस् एकदमै महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ र जितको लागि शुभकामना पनि छ धेरै धन्यवाद आज हामीले वारपार गऱ्यौँ काठमाडौँ क्षेत्र नम्बर 7 प्रतिनिधि सभामा प्रत्याशी मानुषी यामी भट्टराईसँग कार्यक्रमको निर्धारित समय सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्ते